नमस्ते स्वागत छ तपाईँहरूलाई आजको यस कार्यक्रममा आजको यो भिडियोमा म तपाईँहरूलाई तपाईँहरूले रेकर्ड गर्नुभएको साउन्डलाई कसरी इम्प्रुभ गर्ने र त्यो साउन्डलाई प्रोफेसनल लुक कसरी दिने जस्तै भोइस वो ओभर पडकास्टको भोइस जस्तो साउन्ड त्यसलाई कसरी दिने यसको बारेमा आज म कुरा गर्न जाँदैछु नमस्ते म आशिष र तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब भिडियो भिडियो सँगसँगै साउन्ड पनि त्यति नै महत्त्वपूर्ण हुन्छ तपाईँले राम्रो भिडियो क्रिएट गर्नको लागि तपाईँको साउन्ड पनि राम्रो हुनुपर्छ यदि तपाईँको भिडियो मात्र राम्रो भएको खण्डमा साउन्ड त्यति राम्रो छैन भनेदेखि तपाईँको त्यो भिडियोलाई दर्शकहरूले रुचाउँदैनन् र भ्युअरहरूले तपाईँको भिडियो हेर्न चाहँदैनन् यदि साउन्ड राम्रो छैन भने त्यसै कारणले गर्दाखेरि साउन्डलाई राम्रो बनाउनको लागि तपाईँले के गर्न सक्नुहुन्छ यसको बारेमा हामी अब कम्प्युटरमा केही सिक्नेछौँ र प्रिमियर प्रोमा मैले यो गर्दैछु प्रिमियर प्रोमा तपाईँले बेसिक कुराहरू मात्र युज गरेर प्रिमियर प्रोमा भएको बेसिक कुराहरू मात्र यो कुनै भास्ट कोर्स छैन एडभान्स कोर्स छैन र प्रिमियर प्रोमा भएको बेसिक कुराहरू मात्र युज गरेर तपाईँले साउन्डलाई कसरी प्रोफेसनल साउन्ड बनाउन सक्नुहुन्छ आउनुहोस् त कम्प्युटरमा जाउँ है त क्रिएट क्रिएट गर्छु यसमा चाहिँ यसको साउन्ड टेस्ट भनेर चाहिँ यो प्रोजेक्टको नाम दियौँ हामीले यसरी र त्यसपछि आएर तपाईँ एडिटिङ ट्याबमा गइसकेपछि यहाँनिर एउटा सिक्वेन्स क्रिएट गर्नु जस्तैमा टिपेजेँ ओके मैले त्यसरी सिक्वेन्स क्रिएट गरेको छु मसँग अहिले कुनै पनि साउन्ड छैन म चाहिँ एउटा यहाँ साउन्ड रेकर्ड गर्न जाँदैछु है त एउटा साउन्ड रेकर्ड गरौँ रेकर्ड चाहिँ तपाईँले एडिटमा गएर प्रिफरेन्समा गएर अडियो हार्डवेयर तपाईँको कुन चाहिँ माइक्रोफोन कनेक्सन छ होइन त्यो कनेक्सन यहाँबाट मिलाउन सक्नुहुन्छ जस्तै मेरो स्पिकर हाई डेफिनेसन स्पिकरमा मैले माइक जोडेको प्लगइन माइक छ जो, त्यो जोडेको छु र त्यो माइक सेलेक्ट गरिसकेपछि तपाईँले यहाँ ओके गर्नुहोस् र ओके गरिसकेपछि अब तपाईँले डाइरेक्ट साउन्डको टाइम लाइनमा गएर तपाईँले रेकर्ड थिच्नु भए पनि हुन्छ अनि रेकर्ड अब मसँग यहाँ साउन्ड छैन म एउटा साउन्ड सानो साउन्डको क्लिप रेकर्ड गर्न जाँदैछु कस्तो सुनिन्छ सुरुमाथि है त नमस्ते आज म तपाईँहरूलाई साउन्डलाई कसरी प्रिमियर प्रोमा एडिट गर्ने र साउन्डलाई अलिकति प्रोफेसनल लुक कसरी दिने त्यसको बारेमा आज म यो भिडियोमा कुरा गर्न जाँदैछु नमस्ते म आशिष र तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल अब यसलाई स्टप गरिदिउँ यसमा क्लिक गरे पनि हुन्छ स्टप रेकर्डिङ अब जुन तपाईँले साउन्डको फर्मेट तपाईँले अहिले यहाँ साउन्डको फर्मेट देखिरहनु भएको छ नमस्ते आज म तपाईँहरूलाई साउन्डलाई कसरी प्रिमियर प्रोमा इडिट गर्ने र साउन्डलाई अलिकति कसरी दिने त्यसको बारेमा आज म यो भिडियोमा कुरा गर्न चाहेको छु नमस्ते म आशिष र तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल अब तपाईँले यसलाई यसरी रेकर्ड गर्नुभयो सुरुमा सुन्दाखेरि तपाईँले यस्तो गर्नुभएछ आज म तपाईँहरूलाई साउन्डलाई कसरी प्रिमियर प्रोमा एडिट गर्ने र साउन्डलाई अलिकति प्रोफेसनल लुक कसरी दिने त्यसको बारेमा आज म यो भिडियोमा कुरा गर्न चाहन्छु अब यसमा चाहिँ के छ भनेदेखि ठुलो बनाएर हेर्दाखेरि यसमा वेबहरू मिलिरहेको छैन मेन कुरो होइन तपाईँको अडियो पनि के लेफ्ट च्यानलमा मात्र छ राइट च्यानलमा छैन मैले यो मोनो रेकर्ड गरेको छु त्यस कारणले गर्दा त्यो पनि तपाईँले मिलाउनु पर्ने हुन्छ त्यो चाहिँ कसरी त्यो चाहिँ तपाईँले त्यो मिलाउँदाखेरि चाहिँ तपाईँले मोडिफाईमा गएर अडियो च्यानलमा गएर तपाईँले यहाँ गएर ले, लेफ्ट लेफ्ट र राइटलाई तपाईँले पिबि मिडिया सोर्स च्यानल लेफ्ट भनेको छ नमस्ते तपाईँहरूलाई अब यो स्टुडियो बनाएपछि चाहिँ तपाईँले लेफ्ट र राइट च्यानल दुइटामा अब यसमा क्लिक गर्नुभयो भने एउटा मात्र क्लिक गर्नुभयो भने एकपट्टि साइड मात्र बज्छ त्यस कारणले गर्दाखेरि दुवैपट्टि लेफ्ट च्यानल र राइट च्यानलमा तपाईँले ओके गरेर यसमा क्लिक गरिसकेपछि अब यो दुवै च्यानलमा बज्छ अनि यसपछि तपाईँले यसलाई हल्का मोडिफाई गर्नुको लागि चाहिँ तपाईँको प्रिमियर प्रोमा चाहिँ अलरेडी नै अडियो ट्याप छ यहाँनिर अडियो ट्यापमा गएर पनि तपाईँ यहाँ मिलाउन सक्नुहुन्छ चा। यो चाहिँ उनीहरूले अटोमेटिक डिटेक्ट गरेर मिलाउँछ तर म चाहिँ तपाईँहरूलाई मैले युज गर्ने मात्र कुराहरू म तपाईँहरूलाई भन्न जाँदैछु एडिटिङमा जानुहोस् एडिटिङमा गइसकेपछि इफेक्ट प्यानलमा गएर सबभन्दा सुरुमा साउन्ड त्यति डाइनामिक भइरहेको छैन त्यस कारणले गर्दा मैले डाइनामिक एउटा एडन हुन्छ त्यो हाल्छु डिवाई एनएएएमआइसी डाइनामिक डाइनामिक प्रोसेस प्रोसेसिङ भन्ने एउटा ऊ छ यसलाई ल्याएर तपाईँले साउन्डमा हालिसकेपछि इफेक्ट कन्ट्रोलमा जानु र एडिटमा गएर तपाईँले यो लाइन हेर्न सक्नुहुन्छ यसमा चाहिँ म के गर्छु भनेदेखि तपाईँले यसमा विभिन्न डिफल्ट प्रिसेटहरू तपाईँले पाउन सक्नुहुन्छ होइन जस्तै भोइस ओभर अब यसमा तपाईँले आफ्नो साउन्ड सुन्नु कतिको साउन्ड इम्प्रुभ भएको हुन्छ त्यो साउन्डहरू तपाईँले सुन्नु म चाहिँ पोडकास्ट लिमिटर यो मनपर्छ र यसमा चाहिँ साउन्ड अलिक क्लिन हुन्छ त्यस कारणले गर्दा यो अलिक माथिसम्म माइनस ट्वेन्टी डिबीसम्म मात्र लगेर यसलाई पनि माइनस फिफ्टिन डिबीसम्म लगेर राखिदिनु मलाई चाहिँ यो यो चाहिँ यति चाहिँ मनपर्छ तर यसमा चाहिँ के हुन्छ भनेदेखि तपाईँले आफ्नो साउन्ड सुनेर आफ्नो साउन्डलाई कुन चाहिँ डेसिबलमा सुइटेबल हुन्छ त्यो डेसिबलमा चाहिँ तपाईँले आफ्नो साउन्ड राख्न सक्नुहुन्छ र धेरै खेलाउन सक्नुहुन्छ किनभनेदेखि हरेक माइक्रोफोन हरेक एक तपाईँको डिभाइसहरूले रेकर्ड गरेको साउन्डहरू डिफ्रेन्ट डेसिबलमा हुने भएको कारणले गर्दाखेरि मैले जुन सिकाएको छ त्यो सेटिङमा मेरो जुन सेटिङमा छ त्यो सेटिङमा तपाईँहरूको साउन्ड राम्रो नसुनिन सा। सक्छ र त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यो चिजलाई चाहिँ आफूले सुनेर सुइटेबल स्पटमा तपाईँले यसलाई राख्नुपर्ने हुन्छ जस्तै मैले यसलाई चाहिँ यतिकै छोडिदिएको छु जस्तै यो साउन्ड सुन्नु है आज म तपाईँहरूलाई साउन्डलाई कसरी प्रिमियर प्रोमा इडिट गर्ने र साउन्डलाई अलिकति प्रोफेसनल लुक कसरी दिने त्यसको बारेमा आज म यो भिडियोमा कुरा गर्न चाहन्छु नमस्ते म आशिष र तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल यो चाहिँ अब डाइनामिक प्रोसेसिङ गरिसकेपछि अब यो प्रोसेसिङ नगर्दाखेरि मेरो साउन्ड कस्तो थियो त नमस्ते आज म तपाईँहरूलाई खासै डिफ्रेन्ट देखिसकेको छैन तर अहिले जुन फिन्सिङ भइसकेपछि तपाईँले यसमा डिफ्रेन्ट डिफ्रेन्ट देखेको देख अब म यसमा के गर्छु भनेदेखि त्यो तपाईँले अघि नै गर्नुभयो भने अब म के गर्छु भनेदेखि यसमा अलिअलि हिजिङ नोइज आइरहेको छ त्यो नोइज क्यान्सलेसनलाई त्यो बाहिरको जुन मैले बोलेको बाहेक अरू नोइजहरूलाई चाहिँ म लो गर्छु त्यो नोइजको फ्रिक्वेन्सीलाई म अझै लो गरिदिन्छु त्यसमा चाहिँ त्यसको प्रिसेट चाहिँ प्रिमियर प्रोमा चाहिँ डिनोइजर भन्ने छ डिई एनओआआइएसई डिनोइज डिनोइज ल्याएर तपाईँले -e, फुटेजमा राखिसकेपछि यसले चाहिँ अटोमेटिक डिटेक्ट गरेर स्विट स्पटमा राखेको हुन्छ जस्तै नमस्ते आज म तपाईँहरूलाई साउन्डलाई कसरी प्रिमियर प्रोमा इडिट गर्ने र साउन्डलाई अलिकति प्रोफेसनल लुक कसरी दिने त्यसको बारेमा आज म यो भिडियोमा कुरा गर्न चाहन्छु अब जस्तै तपाईँले देख्नुभयो यो अब डिनोइज हालिसकेपछि डिनोइज बिना चाहिँ डिनोइज नहाल्दाखेरि भनेको तपाईँको नमस्ते हिजिङ सुनिरहनु भएको छ नि ब्याकको हिजिङ साउन्डलाई कसरी प्रिमियर प्रोमा इडिट गर्ने र साउन्डलाई अलिकति प्रोफेसनल लुक कसरी दिने जस्तै यो हाल्दाखेरि त्यसको बारेमा आज म यो भिडियोमा अलिकति भने क्लिन आएको छ नि यो अब म चाहिँ यो दुइटा राखिसकेपछि अब म खासै साउन्डलाई त्यति मैले मोडिफाई गर्दिनँ किनभने म प्रोफेसनल पनि होइन तर पनि मैले चाहिँ अर्को अर्को पनि एउटा इफेक्ट राख्छु त्यो चाहिँ पारामेट्रिक पारामेट्रिक इकोलाइजर पिएआरए पारामेट्रिक इकोलाइजर यहाँनिर छ त्यसपछि यसलाई ल्याएर तपाईँले साउन्डमा नराख्नुहोस् साउन्डमा राखिसकेपछि यसको इफेक्टको एडिट ट्यागमा गएर एडिट गर्नुहोस् र

र हाई पनि अलिकति माथि लगेर आफूलाई स्विट स्पट जस्तै तपाईँले यहाँ एरो देखिरहनु भएको छ नि यो एरो चाहिँ जस्तै पुरै पुरै हाई नहोस् के त्यो एरो चाहिँ पुरै पुरै हाईमा नजाओस् तपाईँहरूलाई साउन्डलाई कसरी प्रिमेयर प्रोमा इडिट गर्ने र साउन्डलाई अलिकति कन्ट्रोल टोन लुक कसरी दिने यसरी दिएपछि अनि यो यसको बारेमा आज म यो भिडियोमा लो डीबी पनि यो 1k को डीबी पनि म अलिकति 1k को डीबी यसलाई अलिकति तल राखिन्छु यसलाई स्टप गर्दिन ओके यसको क्लिक गर्नु यति नमस्ते तपाईले सुन्न सक्नुहुन्छ आज म तपाईहरुलाई साउन्डलाई कसरी प्रिमियर प्रोमा इडिट गर्ने र साउन्डलाई अलिकति कन्ट्रोल लुक कसरी दिने त्यसको बारेमा आज म यो भिडियोमा कुरा गर्न चाहेको छु अच्छा मेरो साउन्ड म मजा हिजिङ आइरहेको छ तपाईँले नोइज क्यान्सलेसनलाई पनि तपाईँले एडिट गर्न सक्नुहुन्छ यसमा क्लिक नमस्ते आज म तपाईँहरूलाई साउन्डलाई कसरी प्रिमियर प्रोमा एडिट गर्नु यति गरिसकेपछि तपाईँले चाहिँ मेरो फाइनल साउन्डको रूपमा मैले चाहिँ भिडियोमा यो साउन्ड राख्ने गरे गरेको छु तपाईँले पनि यति गर्दाखेरि साउन्डमा निकै इम्प्रुभमेन्ट आउन सक्छ तपाईँले पनि पे गरेर हेर्नुहोस् होइन प्रिमियर प्रोमा र यति इम्प्रुभमेन्ट चाहिँ तपाईँले साउन्डमा प्रिमियर प्रोमा तपाईँले साउन्डमा गर्न चा। सक्नुहुन्छ अरू पनि धेरै धेरै मेथडहरू छ तपाईँले साउन्डलाई बनाउनको लागि तर यो चाहिँ मलाई थाहा भएको र मैले मेरो साउन्डमा युज गर्ने मैले मेरो भोइसमा युज गर्ने मेरो साउन्डमा युज गर्ने मेथडहरू चाहिँ मेरो यति नै छ तपाईँले मेन साउन्ड रेकर्ड गर्दा ध्यान दिनुपर्ने कुरा भनेको माइक्रोफोन हो माइक्रोफोन तपाईँको जसको साउन्ड तपाईँले रेकर्ड गरिरहनु भएको छ सकभर उसको नजिक राख्ने प्रयास गर्नुहोस् नजिक राख्ने प्रयास गर्नु सकभर तपाईँको अब टाढाबाट खिचिरहनु भएको छ भनेदेखि अब वायरलेस ल्याबलेयर माइक्रहरूको युज गर्नु वायरलेस माइक्रोफोनहरूको युज गर्नु जसरी पनि हुन्छ साउन्डको साउन्डको साउन्डलाई चाहिँ तपाईँले ट्यालेन्टको नजिकै राख्नुपर्छ जस जहाँबाट साउन्ड आइरहेछ त्यसको नजिक माइक्रोफोन हुनैपर्छ तपाईँले जति महँगो माइक्रोफोन युज गर्नुभएको खण्डमा पनि यदि त्यो ट्यालेन्टको नजिक चाहिँ तपाईँको जहाँबाट साउन्डको सोर्स छ त्यहाँ त्यो साउन्ड नजिक चाहिँ माइक्रोफोन चा छैन भनेदेखि जतिसुकै महँगो माइक्रोफोन तपाईँले किन्नुभयो भने पनि तपाईँले राम्रो साउन्ड क्याप्चर गर्न सक्नुहुन्न तर साउन्डको नजिक तपाईँले लिएर राख्नुभयो भनेदेखि तपाईँले नर्मल प नेपालकै भनौँ न दुई सय पचासदेखि हजार पन्ध्र सय दुई हजारको माइक्रोफोनले पनि तपाईँले राम्रो साउन्ड क्याप्चर गर्न सक्नुहुन्छ र यति भन्दै आजको भिडियोबाट म भिहा माग्न चाहन्छु हस्त धन्यवाद धन्यवाद